हेलो एवरीवन, वेलकम टू माय अनदर ब्लग। आज छुट्टी है, आज हम कह गए भाई? आज हम चित्राबुङ जो आज थुप्रे केटा है, दु तीनजा हो, आज दु तीनवे बाइक होगा। तो केटा मत हमें गाड़ी में पर्खी रहे, केटा अब तैं गए भेट को के हो, अब तैं गए ठा अलग ढिलो भो। मेरे तो बाइक को पिछाड़ी को ब्रेक पैक फेन पड़ने भाई, तो कारण तो फेरे से मत अलग ढिल भेड़ा तो अलग पुगे पर्खी रहे है। तो गाइस आज को भिडियो तो अलग बवाल होने, सो लेट्स इन्जॉय द भिडियो गाइस। अंत एक तब मरा केटा भाग में पुगे भेट्स हाई। तो गाइस तर ब्रेक भी फेर्न पर्ने थे, पतला भैस अगड़ी अगड़ी जो थे एट बाइक मेटा मिटा हो रजीत अगड़ी अगड़ी ट्रिप को बारे में आज की ट्रिप तो कस्तु अभियान लेकर आने पच्चीस कलर क्या डाँडा में पड़क खतरा बाटो पूरा लगे। अभी हमी चित्राबुङ ओहालो चित्राबुङ तर्फ अरेंज भैली टी स्टेट भी भाई तेल जगह मेन भात कि मसु पाए भाज खरा हो गन्थन बेजी भो गन्थन ये ठूल ग्रुप में कसलाई पर्खिंदा कसलाई पर्खिंदा भर्खर मुख दिए आगे हे तो मुख हे तो भर्खर मुख चिया आज को राइड ये दे तो गाइज हम के अलग प्लान में चेंज भो है। अंत केटा तल खाना पका खाने अरे है, ते कारण अलग सामान हमने सपिंग गये, ते भर अलग ढिल भो। अब तो सपिंग कर हम ओर जो तल पर्खी रहे केटा आधी केटा। सो लेट्स गो, आज को भिडियो तो बवाल होगा एक केटा हो है मनीष भाई। आज को भिडियो तो बवाल हो बबाल। भ्यू चाहिँ यस्तो देखिरहेछ आज चाहिँ माथिमाथि मज्जाले फगी लागिरहेछ हैन, मुनि मुनि चाहिँ मज्जाको भइरहेछ। वेदर चाहिँ यस्तो छ आजको, त्यो तल देख्दै गरेको छ। ओ स्टार्ट भयो सर्स होना भोलि पर
दामी बाटो है जानु त ठिकै छ कि बाटो सोच त अन्त बाटो सोच त अन्त ला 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 बिस्ता बिस्ता नहीं हट बाटो छैन हैन उही चाहिँ कसरी गयो सरस गयो सरस गयो नि नामी हुन गरम भएर गरम फिल भन्छु हामी सित्राबुङको ब्रिजमा आइपुगेको छु कुरा चाहिँ माथि आउँदैछ कुरा भएर चाहिँ पर्खिरहेको छ हामी ब्रिज चाहिँ यस्तो छ गाइस गाडी आउँदैन लु हेर्नुहोस् दामी दामी यो बिचमा नबसौँ होला ब्रिजको डर लाग्यो म भन्छु कहाँ हो उहिले ब्रिटिसको बालेको बाटो त यो एकैपल्ट सिद्राबुङको त्यो हाइडल प्रोजेक्ट ओपनिङ गर्दाखेरि ब्रिटिस आयो होला त्यसपछि आफ्नो चाहिँ अलिकति मजाले एडिटहरू गरेर मजाले गर्नु हाल्नु ल मैले ड्राइभिङ भनिदिएको छु होइन मजा मजाको भनिदिएको छु ड्राइभिङ भन्ने न गुगलको ड्राइभिङ फाइन किनभने गुगलको लाइसेन्स चाहिँ मैले गरेको नि हेन्डल उयाँ उयाँ उहीँ त हो पाउने खेल्ने गोली लिएन है गोली ल्याऊ र म जग्गा हेर्दै गर्छु ल त्यहाँनिर झारमा क्या चिप्लिन्छ है यहाँ राख्नुहुन्छ बाइकहरू चाहिँ हुन्छ होइन उही त घर उही घर साइडमा राख्नुहोस् न त आउँदैन होला अन्त त्यो ह
हाइड्रोलको तिम्रो डिपार्ट अलग्गै हुन्छ कि त्यहाँबाट चाहिँ बाइक साइक राखेर ओह्रालो चाहिँ हिँडे चाहिँ यस्तो चाहिँ दामी छ तर हिँड्ने राख्नु नि त्यो पनि स्विमिङ पुल खोजेको होइन ट्रेनिङ दिनुपर्ने रहेछ हामी पनि चिटहरू गयो फेरि त्यही मोस्ट प्रब्ली आइपुग्यो अब चित्रपुङ चित्रपुङ के भन्छ यसलाई है बत्तिकल गरम पनि हेभी गरम रहेछ मलाई त सिलगढी आएर जस्तो भयो हामी बाटोमा बाटो चाहिँ तपाईँको यस्तो डरलाग्दो रहेछ कि यो हिँड्ने बाटो पुरा चिप्लिँदो रहेछ हो तपाईँहरू आउँदाखेरि चाहिँ यसो बाटाको जुत्ता लगाएर आउनु बाटाको जुत्ता लागि नआउनु किनभने पुरा चिप्लो रहेछ हो गोल घरमा पाउने जुत्ता लगाएर आउनु पनि हुन्छ हाम्रो उयो भाइ ब्लगर भाइ चाहिँ उतल छ हो मेन मालिक गोप्रोको मालिक चाहिँ मालिक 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 म त केही धेरै ढिलो नै हुँदैन ढिलो पनि हुनसक्छ भनेपछि मेरो मेसेज छैन क्या यस्तोको मेसेज छ जस्तो त लागेन फुलहरू हेर्नुहोस् एकदम हेलो ए हजुर अब अहिले हामी चाहिँ अब यो ए कतै कहाँ हुनुहुन्छ चित्रपुङको मेन जङ्सनमै छ होइन तर अब अहिले हामी पानी पर्ला जस्तो पनि हुँदैछ यहाँनिर चाहिँ तपाईँ कस्तोबाट मुख लाग्दछ क्या नदी जस्तो ए उयो रहेछ के अरे के भन्छ होला पोखरी पोखरी जस्तो रहेछ पोखरी रहेछ पोखरीमा आएको छैन किन आउनुहोस् लिची हेर हौ यहाँ यस्तो गएर हुँदैन लिची हेर गाई लिची हरि लिची फले चाहिँ पुरा फले चाहिँ लिची हेर लिची सुन्दैछ म बोलेको लिची लिची खाऊ न धुइदै पारे के बाहिरको फोन गर्दा त इन्टेकहरू हो सिद्राबुङको होइन हजुर यहाँ तल चाहिँ तल पावर हाउस ए पावर हाउस गाडी कतासम्म आउँछ गाडी यहाँसम्म यहाँ चाहिँ पावर हाउसको पऱ्यो यहाँ चाहिँ फेरि कोभिडको पऱ्यो फेरि यहाँ त
अहिले कोभिडको यता हो होइन अहिले कोभिड केसेसहरू कति बढेको छ अहिले तपाईँको एकदमै केसेसहरू बढ्दैछ ए हजुर के शताब्दी यो डेल्टा आउँदैछ हजुर अब यो डेल्टा वेभ आएपछि तपाईँको लबीमा हुन्छ यो ए हजुर पढ्नेहरू ए भनेपछि अहिले हामी चाहिँ अब गाउँठाउँमा जाँदा चाहिँ मास्कहरू कम्पलसरी लगाएर जानु पऱ्यो होइन हजुर तर यस्तो जङ्गलमा लाउनुपर्छ भन्ने छैन भिडमा खालि हो मास्क ए हजुर खालि हो मास्क रेटेरियो सिस्टममा चाहिँ अलिकति अब हार्म गर्छ है मास्क लगाइबस्यो भने होइन ए त्यही कारण चाहिँ तपाईँले मास्क नलाउनु भएको आज हाम्रो मलाई चाहिँ अब यस्तो लाग्दैछ कि हामी त आउनु त आइपुग्यो होइन अब त्यो टमाटर प्याज काँचो खानु पर्ला जस्तो छ हो अब बाटो यस्तो रहेछ हेर यहाँबाट यसरी जानुपर्छ रहेछ हो यो त पुरा अफ रोड यो त पुरा अफ रोड रहेछ हो यो बाटो चाहिँ अफ रोड रहेछ तर पहिरो खालको कारण हेर राजीव अहिले राजीव आवेशमा चाहिँ नआउ त्यो पहिरो त्यो के अरे के हो सर एउटा भनिदिनु कहाँनिर हुन्छ डिपोजिट चाहिँ ए त्यो चाहिँ भेल्भ हो ए यसो ट्राई गर्दै तिमीले एकपल्ट डिपोजिट गर्नु ल ल त्यही त सरोज भाइले भनेअनुसार चाहिँ अब यो बाटो चाहिँ पिच गरेको होइन हजुर किनभने पिच नगरेको बाटो चाहिँ यो पछि अपग्रेड हुँदैछ यो बाटो चाहिँ होइन अपग्रेड हुँदाखेरि चाहिँ यो बाटो चाहिँ पिच नगर भने हामी यसमा चाहिँ रोलहरूको लागि चाहिँ पिच सक्छ तर अब त्यो कहिले हो होइन सरोज त्यो अपग्रेडेसन कहिले हुन्छ होला तिमीलाई चाहिँ मोस्ट पर्ने थाहा छ सरोज थाहा छ यो अपग्रेडेसन कहिले हुन्छ होला अन भएन चार्ज गरेको थिएन होला नि त बिहान हौ हौ लिन न तिमी देखाइदिनु म सित्राबुङ पौर जाने बाटो चाहिँ यस्तो छ यो भयो नि त खास बाटो चाहिँ कि कोही मान्छे पहिरो गएछ नि त पसिना चाहिँ क्या आइदिइरहेको छ है तिमीले जस्तै रेम डिपार्टमेन्टबाट एप्लिकेसन लेखेर चाहिँ तिमीले गर्नुपर्ने रहेछ होइन बाटो चाहिँ साइडै छ है बाटो चाहिँ मलाई सरोज हेर अब म त बाटो चाहिँ मजाको बुझ्यौ त्यही लागि जस्तो भने यता बाटो बनाएको छ हो यता सिँढी बनाएको छ हो देख्यो होइन पानीले चाहिँ हामीले विश्वास गरिरहेको छ तर पानी त ठुलो आउँदैछ अहिले चाहिँ माथिबाट
गर्दैछ तर पनि केटाहरू चाहिँ जाने नै अरे खोला चाहिँ होइन उयो ब्रिज चाहिँ जाने भन्दैछ अब ब्रिजको सिन हेरिदिनु एकपल्ट चाहिँ खोला जाउँ भनेर खोला गएको आम्बामा खोलाको बाटो चाहिँ यस्तो रहेछ होइन ओभरै डेन्जर बाटो त्यो माथि पनि पानी परिरहेको थियो होइन खोला चाहिँ हेर्नु मात्रै गयो हामी खेल्नु चाहिँ खेलेन एकदमै डेन्जर बाटो रहेछ खोलाको चाहिँ केटाहरू चाहिँ आउँदैछ बाटो चाहिँ यस्तो रहेछ जस मजा चाहिँ मजा आयो सो गाइस आजको भिडियो चाहिँ यहीँ इन्डिङ हुन्छ होइन अन्त आजै थियो अब गर्नुपर्ने तर भिडियो लामो हुन्छ भने चाहिँ यहीँ क्लोज गर्दैछु खोला पनि गयो केटाहरू होइन पुरा पानी परिरहेको थियो जङ्गल यस्तो घारीमा पनि केटाहरू खोला गएर आयो होइन खोलाको अब त्यो क्लिप्सहरू हेरिहाल्नु भयो होला तपाईँले बाटो हेरिहाल्नु भयो होला होइन बाटो पनि त्यस्तो थियो अन्त अघि ओह्रालो जाँदा चाहिँ पुरा गरम भइरहेको थियो फेरि त्यहाँ पुगेर पानी परेर चाहिँ चिसो भएर केटाहरू खोला पनि खेलेन फेरि खोला पनि बढिरहेको थियो होइन फेरि उकालो आउँदा चाहिँ यस्तो भयो गरमले पसिनाले हाम्रो पानीले पनि भिज्यो होइन सो गाइस आजको भिडियो चाहिँ यहीँ क्लोज गर्छु हेरिदिनु होला होइन किप वाचिङ कस्तो लाग्यो लाइक सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला होइन फेरि यस्तो नेक्स्ट भिडियोमा हेर्नु तपाईँको सपोर्टको चाहिँ जरुरी छ होइन सपोर्ट गर्नु चाहिँ नबिर्सिनु होला सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला सो यति भन्दा यो भिडियो चाहिँ यहीँ क्लोज गर्छु अधेरो माकडाहरूको भिडियो